नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। पीडामा स्वास्थ्य कर्मी अन्तर्गत आज हामीले यस कार्यक्रममा विभिन्न चिकित्सकहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ र माघ 9 मा पहिलो कोभिड-19 को जुन केस नेपालमा देखा पर्यो र अहिलेको समय आइरहँदाखेरि यो केस 45,277 जनामा देखा परिसकेको छ भने 280 जनाले ज्यान गुमाइसकेका छन्। अग्रपंक्तिमा रहेर काम गर्ने चिकित्सकहरू बढी जोखिम मोलेर आफ्नो जीवनलाई अगाडि बढाइरहेका छन् र कतिपय अवस्थामा सरकारले दिने भनिएको जुन सुविधा छ त्यो सुविधा पनि नपाएको र न्यूनतम स्वास्थ्य मापदण्डका सामग्रीहरू पनि उपलब्ध नभएको स्वयं चिकित्सकहरूले गुनासो गरिरहेका छन्। वास्तवमा नेपालमा उपचार पद्धति र त्यसमा अप्नाउनुपर्ने सावधानी एकातर्फ छ, अर्कोतर्फ सरकारले गर्ने व्यवहार एउटा छ र अर्कोतर्फ निजी अस्पतालमा काम गर्ने चिकित्सक र स्वास्थ्य कर्मीहरूको अवस्था झन दयनीय बन्दै गइरहेको खबरहरू आइरहेको छ। वास्तवमा के नेपालमा जसरी चिकित्सकहरूलाई गरिने व्यवहारमा परिवर्तन ल्याउन जरुरी छ भनिरहँदाखेरि त्यस्तो परिवर्तनको बाधक हामी स्वयं पनि बनिरहेका छौँ। कतिपय अवस्थामा अस्पतालमा तोडफोड भएका छन् भने कतिपय अवस्थामा चिकित्सकमाथि हातपात र दुर्व्यवहार पनि भइरहेको छ। यस्तो अवस्थामा चिकित्सकको मनोबल गिराउने काम भइरहेको छ। यो गिराउने काममा जसको सहभागिता छ उसलाई कानुनअनुसार कारबाही गर्नुपर्ने आवाज पनि उठिरहेको छ। अहिलेको समयमा चिकित्सकहरू कसरी काम गरिरहेका छन्, के छ समस्या, के हुनुपर्छ, यिनै विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीले निम्ताएका छौँ डाक्टर परशुराम घिमिरेलाई। उहाँ ओम अस्पतालमा जनरल फिजिसियनको रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। हजुर नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर, अहिलेसम्म त सबै कुरा ठिकै छ। अब चाहिँ देशको अवस्था पनि अलिकति क्रिटिकल हुने र योभन्दा पछाडिको के हुने भन्ने कुरामा चाहिँ हामी अलि पनि आकलनकै अवस्थामा छौँ। अब यो माघ 9 मा पहिलो केस नेपालमा देखा परिरहँदाखेरि अहिलेसम्म 45,277 जना सङ्क्रमित भइसकेका छन् र मृत्युदर पनि बढेको कुराहरू आइरहेको छ। यो बिचमा एउटा चिकित्सकको हिसाबले काम गरिरहनु पर्दाखेरि कस्तो अनुभूति यहाँले सँगालिरहनु भएको छ? हामीलाई चाहिँ कस्तो हुन्छ भने हाम्रो चिकित्सकीय क्षेत्रमा काम गर्दाखेरि हामी जस्तोसुकै अवस्था आउँदा पनि, जति बेर पनि जस्तोसुकै अवस्थामा बिहान दिउँसो राति पनि जति बेर पनि हामी काम गर्नलाई तयार तत्पर रहन्छौँ। तर यति गर्दै पनि हामीलाई चाहिँ हाम्रो समाज, हाम्रो देश, हाम्रो चाहिँ जुन स्वास्थ्य सम्बन्धी अन्य क्षेत्रहरूबाट चाहिँ हामीलाई धेरै एप्रिसिएसन नभएको हुँदाखेरि चाहिँ हामीलाई अलिकति यो अवस्थामा अलिकति दुःखपूर्ण अवस्था रहेको छ। र मलाई मात्रै होइन, हाम्रा अन्य जुन चिकित्सकहरू जुन फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै कुराहरूको समस्या, त्यसै गरी कतिपय अवस्थामा हामी अस्पतालमा जुन तोडफोड हुने र उपचार गर्दै पनि उहाँहरूको बिरामीको मान्छेहरू, त्यसै गरी अन्य क्षेत्रहरूबाट पनि हामीमाथि नै आक्रमण भइरहेको जस्तो हामीलाई लागिरहेको छ। भनेको अब अहिलेको अवस्थामा चिकित्सकको मनोबल गिराउने काम भइरहँदाखेरि कतिपय अवस्थामा यहाँहरू हतोत्साही पनि भएको छ र पनि आफ्नो जीवनलाई नै जोखिममा राखेर यहाँहरूले कार्य गरिरहनु भएको छ। यसको लागि यहाँहरू प्रति जुन सद्भाव छ, जुन सराहना छ त्यो त कायम नै छ। र अहिलेको समयमा यहाँहरूको जुन अहिले समस्याको रूपमा सबैभन्दा बढी के देखिरहनु भएको छ? कतिपय अवस्थामा स्वास्थ्य सामग्री नपाएको कुराहरू आइरहेको छ भने सुरक्षाको कुराहरू पनि आइरहेको छ। तपाईँले जुन यो उपचार गर्ने क्रममा कस्तो कस्तो विषयहरूको सामना गर्नु परिरहेको छ? हामीले त सुरुवाती फेजमा हामीले उपचार गर्दा हामीले दुई-तीनवटा कुराहरू भनेको छौँ। हामीलाई चाहिँ शान्ति क्षेत्रको रूपमा चाहिँ हामीलाई अस्पताललाई कसरी गरिदिनुहोस् कि हामीलाई उपचार राम्रोसँग गर्न सक्ने ठाउँको मात्रै बिल्डअप गरिदिनुहोस्। त्यसभन्दा पछाडि हामीलाई जुन स्वास्थ्य उपकरण अथवा चाहिँ आफू प्रोटेक्टिभ भएर जुन इक्विपमेन्टहरू चाहिन्छ बिरामी उपचार गर्नलाई, त्यसै गरी त्यस्ता किसिमका उपचार गर्ने सामग्रीहरू मात्रै पुरा गरिदिनुहोस्। हामीलाई त्योभन्दा बाहेक केही पनि कुरा चाहिँदैन भनेर हामीले इनिसियल फेज, स्टार्टिङ फेजदेखि हामी त्यही कुरा भनिरहेका छौँ। अहिले पनि तपाईँहरू देखिरहनु भएको छ, हिजो मनमोहन अस्पतालमा त्यसै गरी अन्य अस्पतालमा पनि हरेक दिन जस्तो डाक्टरमाथि हातपात, त्यसै गरी चाहिँ
कुटपिटका कुराहरू, अन्य चिकित्सकीय जुन जुन क्षेत्रमा यो क्षेत्रमा लाग्नु भएको हाम्रो अरू प्यारामेडिक साथीहरू हुनुहुन्छ उहाँहरूमाथि हातपात भइरहेको छ। त्योभन्दा पछाडिको अर्को कुरा गर्नुहुन्छ भने सरकारी तहबाट चाहिँ जुन जुन कुराको हामीलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छौँ हामीले, जुन कुराहरू लगाएर हामीले बिरामीलाई उपचार गर्नको लागि हामी तत्पर रहन्छौँ, त्यो कुराहरू चाहिँ हामीलाई क्वालिटीका कुराहरूदेखि लिएर त्यो कुराहरू पूर्ण रूपमा चाहिँ हामीलाई सप्लाई गर्न नसकेको कुराहरू त हजुरहरूले हरेक दिन जस्तो सुनिरहनु भएको छ। त्यस्ता कुराहरूलाई हामीलाई जस्ट त्यति कुरामा मात्रै म्यानेज गरिदिएर र त्यसपछि हाम्रा अन्य कुराहरू हुन्छन्। हेर्नुहोस्, तपाईँहरूले हिजो अस्ति पनि सुनिरहनु भएको छ, हामी एउटा जुन सामान जुन त्यो पिपी भन्छ हामीले, त्यो इक्विपमेन्ट लगाएर बस्दाखेरि 12-14 घण्टासम्म हामीले केही पनि नखाई केही पनि नगरिकन एउटै बिरामीको अथवा चाहिँ बिरामीको उपचारमा हामी खटिरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि हाम्रो चाहिँ जुन मनोबल गिराउने, त्यसै गरी चाहिँ हामीमाथि हातपात हुने कुराहरू भइरहेको छ, त्यो चाहिँ एकदमै निन्दनीय कुराहरू छन्। र यसतर्फ चाहिँ सरकारको, त्यसै गरी अन्य तपाईँहरूले जुन अहिले अवेरनेस कुराहरू गरिरहनु भएको छ त्यसको तर्फ पनि धेरै कुरा ध्यान जाओस् भन्ने चाहिँ हाम्रो इच्छा रहेको छ। अब अहिले सबैभन्दा एउटा चाहिँ उच्चतम पेसा, सबैले मान्ने पेसाको रूपमा चिकित्सकीय पेसालाई पनि लिने गरिन्छ र अहिलेको यो जुन कोरोना सङ्क्रमण देखा परिसके पछाडि यो पेसालाई लिएर कतिपय अवस्थामा ओहो यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू पनि आइरहेको छ। एउटा स्वयं आफै सहभागी भएर बिरामीको नजिकमा बस्नु परेर उपचार गर्नु परेको अवस्था छ। अर्कोतर्फ परिवारको जुन सान्त्वनाहरू पनि सुन्नु परिरहेको छ। पारिवारिक हिसाबबाट हेर्दाखेरि चाहिँ के कस्तो विषयहरूलाई चाहिँ परिवारले उठाइरहेका छन्? हामीलाई त कस्तो हुँदो रहेछ भने हामी अस्पतालमा जति बेर छन् 24 घण्टै हामी खटिएर जुन काम गरेर बस्छौँ। अझ अहिले त तपाईँहरूले फेरि सुन्नुभयो होला, हामी 7 दिनसम्म एउटै अस्पतालमा बसेर काम गरिरहेका हुन्छौँ। त्यसपछि अरू 7 दिन चाहिँ कुनै ठाउँमा गएर कुनै सेपरेट ठाउँमा परिवारबाट टाढा बसेर उपचार गरेर बसिनुपर्ने अवस्था छ। त्यो बेलामा त्यो पनि हाम्रो रूपमा पूर्ण रूपमा हामीलाई व्यवस्थित रूपमा गरिएको छैन कतिपय ठाउँहरूमा, र कतिपय ठाउँमा गरिएको पनि छ, राम्रो पनि गरिएको छ। त्यस्ता कुराहरू गर्नु पर्दाखेरि पारिवारिक कुराहरू कस्तो हुन्छ भने हामी पनि कुनै बेलामा इन्फेक्टेड हुन सक्छौँ अथवा परिवारका मान्छेहरूलाई पनि त्रास। त्यसपछि अन्य हजुरहरूले सुनिरहनु भएको होला, डाक्टर जुन ठाउँमा बसिरहेको छ त्यो ठाउँमा चाहिँ भोलिपल्ट त्यही गाउँ समाजका मानिसहरू आएर यो ठाउँमा चाहिँ कोरोना उपचार गर्ने व्यक्ति बस्छ अथवा कोरोना संक्रमित को व्यक्ति छ कि भनेर चाहिँ उहाँहरूमाथि पनि हातपात भइरहेको अवस्थाहरू पनि सुनिरहनु भएको छ। र पारिवारिक रूपमा भन्नुपर्दाखेरि हामीले त अब यो उपचार क्षेत्रमा आइसकेपछि हामीले परिवारभन्दा पनि हाम्रो चाहिँ जुन बिरामी हुन्छ त्यसलाई नै हामीले परिवारको रूपमा लिएर हामीले उपचार गर्ने भनेर हाम्रो जुन हाम्रो थ्योरिटिकल्ली हामीलाई त्यसै गरी बुझाइएको पढाइएको अवस्था छ। हामी त्यो बिरामी नै हाम्रो लागि परिवार हुन्छ। र आफ्नो परिवारको कुरा गर्नुपर्दाखेरि परिवारसँग नभेटेको पनि हाम्रो लगभग 12-14 दिनमा एकचोटि भेट हुन्छ कतिपय साथीहरूको, र कतिपय साथीहरू आफ्नै घर परिवारमा पनि एउटा अलग्गै छुट्टै रूपमा बसिरहनु भएको छ। कोही चाहिँ आफ्नै एउटै घरमा पनि कोही एक ठाउँमा बस्नुहुन्छ भने त्यही साथीभाइ हाम्रै मध्येका कोही चिकित्सक मित्रहरू अर्कै ठाउँमा बसिरहनु परेको अवस्था छ। र हामी जसरी सकिरहेछौँ अहिलेसम्म जुन अवस्थामा हामीले गरिरहेछौँ, हाम्रो चाहिँ हाम्रो जुन मेन कुरा भनेको चाहिँ हामीले बिरामीलाई कसरी उपचार गर्न सक्छौँ र चाहिँ हाम्रो फ्यामिलीहरू इन्फेक्टेड हुन सक्ने कुराहरूलाई कसरी बचाउन सक्छौँ अथवा हाम्रो परिवार समाजहरूलाई कसरी इन्फेक्ट हुनबाट बचाउन सक्छौँ भन्ने कुरैमा हाम्रो अहिलेको कुराहरू केन्द्रित छ। र परिवारप्रतिको माया अथवा परिवारप्रतिको जुन एकरूपता छ त्यो त पछि जिन्दगी रह्यो अथवा बाँचियो भनेदेखि त फेरि पनि पाइहालिन्छ। भनेको अहिलेको समयमा आत्तिएर भन्दा पनि यसलाई दोहोरो मुटुका साथ अगाडि बढ्नु नै उपयुक्त यहाँले ठानिरहनु भएको छ। अर्कोतर्फ हेर्ने हो भने कतिपय अवस्थामा नेपाल चिकित्सक सङ्घले के पनि भनिरहेको छ भने स्वयं चिकित्सक र नर्सहरूलाई पनि अस्पतालमै दुर्व्यवहार गरिएको कुराहरू पनि आइरहेको छ। स्वयं अस्पतालबाट पनि कतिपय अवस्थामा चिकित्सक र नर्स स्वयं सङ्क्रमित हुँदाखेरि त्यहाँ सजिलो तरिकाले उपचार नपाएको कुरा, बेड उपलब्ध नभएको कुराहरू पनि हामीले सुनिरहेका छौँ। त्यो खालको सामना चाहिँ यहाँहरूले गर्नु परेको छ कि छैन, यहाँहरूले सुन्नु परेको छ कि छैन? म चाहिँ ओम अस्पतालमा कार्यरत छु यहाँ राजधानी स्थित, र यो अस्पतालले चाहिँ पहिलो सुरुवाती फेजदेखि नै जुनदेखि यो कोभिडको महामारी सुरु भयो त्यो दिनदेखि नै एउटा सर्टेन क्राइटेरिया बनाएर र यहाँको हाम्रो कर्मचारी, डाक्टर, स्टाफ, नर्स कोही पनि सङ्क्रमित भएको अवस्थामा यही अस्पतालभित्रै बस्ने अथवा अस्पताल नजिकै बस्ने व्यवस्था पनि गरिरहेको छ। आजको दिनमा पनि हामीसँग भएका कोही दर्शकबिन हामीसँग ओम अस्पतालका जनरल फिजिसियन डाक्टर परशुराम घिमिरे कुराकानीको क्रममा हुनुहुन्थ्यो। उहाँसँग सम्पर्क टुटेको छ। यो हामी प्रविधि मार्फत जुन कुराकानीको क्रमलाई जोडिरहेका छौँ पछिल्लो केही हप्तादेखि, र कोरोना सङ्क्रमणको जुन गति छ त्यो गति रोकिएको छैन, दिनानुदिन बढ्दो क्रममा रहेको छ।
विश्व स्वास्थ्य सङ्गठनले जुन खोपको उपलब्धताको बारेमा पनि विभिन्न खालको टिप्पणीहरू पटक पटक ल्याउने गरेको छ। यसले गर्दाखेरि पनि यो रोगसँग लड्नको लागि त्यति सजिलो नहुने उस्तै बताइरहेको छ। हामीसँग फेरि पनि डाक्टर परशुराम घिमिरे जोडिन खोजिरहनु भएको छ, प्राविधिक मित्रहरूले मिलाउन खोजिरहनु भएको छ। र 9 माघमा नेपालमा पहिलो पटक कोरोना सङ्क्रमणको जुन लक्षण देखा परेका एकजना व्यक्तिलाई जुन फेला पर्यो र त्यस यता अहिले दिनहुँ पछिल्लो 5 दिनको समयमा हेर्ने हो भने दिनहुँ 1000 भन्दा बढी सङ्क्रमितहरू नेपालमा पनि थपिरहेका छन्। यस हिसाबमा अहिलेसम्म 45,077 जना सङ्क्रमण भइरहेका छन् भने 25,000 भन्दा बढी त सङ्क्रमण मुक्त भएर घर फर्किसकेका छन्। यस हिसाबले पनि तिनै भन्दा पनि यो रोगसँग लड्नको लागि आत्मबल बढाउनु पर्ने कुराहरू विभिन्न कोणबाट आइरहेको छ। यतिखेर डाक्टर परशुराम घिमिरे फेरि पनि जोडिनु भएको छ। जस्तो अघि मैले सोध्दै थिएँ यहाँलाई, बेड नपाएको कुरा स्वयं चिकित्सकले नर्सले बेड नपाएको कुराहरू आइरहेको छ। यो विषयमा चाहिँ यहाँहरूले अन्यत्रबाट पनि खबरहरू सुनिरहनु भएको होला, यहाँहरूले चाहिँ के सामना गर्नु परिरहेको छ? पनि हाम्रा मेरा जुन साथीहरू हुनुहुन्छ उहाँहरूले पनि आफूले चाहिँ एकदम जुन किसिमको आफूले जुन किसिमको एक्सपेक्टेसन गरिएको हुन्छ, जुन संस्थामा काम गरिरहनु भएको छ त्यो कुराहरूबाट, त्यो संस्थाबाट चाहिँ दुर्व्यवहार भएको र उहाँहरूलाई पूर्ण रूपमा खान बस्न, त्यसै गरी चाहिँ उहाँहरूले जुन दैनिक कार्यक्रम गर्नुहुन्छ त्यो कुराहरू गर्न नपाएको भन्ने कुरा हामीले सुन्न पाइरहेछौँ। र हाम्रो जुन डक्टर सोसाइटी अफ नेपाल त्यसै भन्ने हाम्रो संस्था छ, त्यसै नेपाल चिकित्सक सङ्घ छ, त्यसका जुन वेबसाइटहरूका कुराहरू छन् त्यसबाट पनि हामीले कुराहरू जानकारी पाइरहेछौँ। तर म जुन अस्पतालमा काम गर्छु त्यो अस्पतालले चाहिँ पहिलेदेखि स्टार्टिङ फेजदेखि नै हामीले यो एउटा मोडालिटी बनाएर गइरहेका थियौँ। र आजको दिनमा पनि हामीसँग यहाँ 2-3 जना कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले अहिले पनि उपचाररत हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा सेपरेट ठाउँमा राखेर उहाँ उपचाररत हुनुहुन्छ। र अबको फेज, अबको योभन्दा अब 1 महिना 1.5 महिनापछि चाहिँ यो जुन कोभिडको कुराहरू छ अझै बढ्न सक्ने कुराहरू चाहिँ एकदमै धेरै बढ्न सक्ने कुराहरू हाम्रो चाहिँ जुन प्रक्षेपणमा देखिरहेको छ, त्यसको लागि हामी पनि अहिले पनि तयार रहनुपर्ने अवस्था र हामीसँग भएका जुन किसिमका सामग्रीहरू छन् त्यो किसिमका सामग्री अझै बढाउनु पर्ने र हाम्रो अस्पतालमा जुन कोभिडको लागि एलोकेट गरिएको बेडहरू त्यो पनि छुट्याएर राख्नुपर्ने अवस्था रहेको छ। र हाम्रो सरकारले एक दुईवटा कुराहरूमा केही कुराहरूमा हामीलाई अलिकति सहयोग नगरिदिएको कारणले कोभिड नन कोभिड हस्पिटल छुट्याएर त्यसैलाई चाहिँ त्यो उपचार गर्न सक्ने पर्ने क्यापेसिटी नगरिदिएको कारणले गर्दाखेरि केही दुःखको कुराहरू पनि झेल्नु परिरहेको छ। र आजको दिनमा पनि अहिले अब तपाईँहरू अहिले गएर सर्वेक्षण पनि गर्न सक्नु भने काठमाडौँका हरेक अस्पतालमा कोभिडका बिरामीहरू हरेक जुनसुकै अस्पताल हुनुहुन्छ त्यसमा सबै ठाउँमा उपचाररत हुनुहुन्छ र उहाँहरूले त्यहाँ भएका जुन कर्मचारी स्टाफहरूले पनि उहाँहरूलाई आफ्नो तर्फबाट सक्दो रूपमा जति सक्नुहुन्छ उहाँहरूले त्यो उपचारमा संलग्न हुनुहुन्छ र उहाँहरूको जुन उपचारमा जुन संलग्न रहनु भएको चिकित्सक, नर्स तथा अरू प्यारामेडिक्सहरू हुन्छ उहाँहरूको लागि पनि अस्पताल, त्यसगरी अस्पताल प्रशासन, त्यसपछि त्यहाँ आउने बिरामीका जुन भिजिटरहरू हुन सक्नुहुन्छ र सरकार पक्षले पनि अलिकति बुझ दिएर कुरा गरिदिएर उहाँहरू पनि आफ्नै लागि हाम्रै लागि लडिरहनु भएको छ, हाम्रै प्रोटेक्सनको लागि हामीलाई बचाउनको लागि लागिरहनु भएको छ भन्ने कुरा बुझिदिनु भएदेखि हामीलाई यो क्षेत्रमा रहेर काम गर्न, त्यसपछि अरू फर्दर कुराहरू गर्नलाई हामीलाई सजिलो हुन्छ। अब यो चिकित्सकीय सेवा भनेकै एउटा मानवीय सेवा पनि हो र कतिपय अवस्थामा चिकित्सकहरू भगवानको रूपमा पनि दर्ज हुने गर्दछन् र एउटा आफ्नो जुन सिकेको जुन एउटा अनुसन्धानको क्रममा, पढ्ने क्रममा जुन आफूले अध्ययन गरेको कलालाई यो चिकित्सकीय क्षेत्रमा धेरैले आफ्नो निपुणता पनि देखाइरहेका छन्। अर्कोतर्फ हेर्ने भने कतिपय अवस्थामा चिकित्सकहरूले नै बिरामीप्रति गर्ने व्यवहारलाई लिएर पनि चिकित्सकप्रतिको नकारात्मक दृष्टिकोण पनि बढिरहेको छ होइन? यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभएको छ? एउटा चिकित्सकले गल्ती गर्दाखेरि सबैलाई चाहिँ एउटै डालोमा हालेर हेर्ने प्रवृत्ति पनि छ होइन? यो आरोपलाई चाहिँ यहाँहरूले कसरी खण्डन गर्नुहुन्छ? म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो चिकित्सकीय पेशा पनि यस्तो फुल प्रुफ भएको पेशा होइन। त्यसबाट हामीले के छ भने हामीले पढ्दादेखि हामीले बुझ्दादेखि के गर्छौँ भने जे कुरा प्रामाणिक भन्छौँ, इभिडेन्स बेस्ड मेडिसिन भन्छ अहिले वेस्टर्न वर्ल्ड कन्ट्रीमा चाहिँ जुन हामीले त्यही कुरालाई हामीले चाहिँ सधैँ अवलम्बन गरेर चलिरहेका छौँ। जुन प्रामाणिक कुराहरूलाई नै तथ्यगत कुराहरू जुन कुरा छ त्यसैको बेसिसमा रहेर हामीले उपचार गर्ने हो। त्यो बेसिसमा रहँदै पनि कतिपय अवस्थामा के हुन्छ भने त्यो पूर्ण रूपमा पूर्णता नपाएको कारणले गर्दाखेरि केही सामान्य कुराहरूले गर्दाखेरि केही बिरामीको पक्ष अथवा बिरामीको डाक्टरको पक्षमा केही कुरा असमञ्जसता अथवा त्यहाँ केही कन्फ्युजन आउन सक्छ र त्यो कुराहरूलाई चाहिँ कस्तो छ भनेदेखि कसरी बुझिदिनु पर्यो मानिसहरूले भनेदेखि यो सबै कुराहरू हामीले प्रामाणिक कुराहरू गरेको होइन, यो साइन्स बेसमा गरेको कुराहरू हो र हामीले
गर्दाखेरि कस्तो गर्छौँ भनेदेखि हामीले जतिसम्म सक्छौँ र हाम्रो जुन जसरी पढाइको हामीले बुझाएको अथवा समाजमा हामीले जति गर्दै प्र्याक्टिस गर्दै गर्दै बुझ्दै आइरहेको कुरा हुन्छ त्यसकै बेसिसमा हामीले चाहिँ उपचार गर्ने हो। त्यो बेसिसमा गर्दा गर्दै पनि कतिपय अवस्थामा केही सामान्य कुराहरू हुन गएको छुटपुट हुन गएको अवस्थामा चाहिँ के बुझ्नु पर्यो भने हामीले गरेको 100% ट्रु भन्ने कुरा हुँदैन र त्यसलाई चाहिँ कसरी बुझेर यो अनुसार कसरी अगाडि बढ्ने भने हामीले हिजो अस्ति सबैमा त गल्ती गरेका छैनौँ नि अथवा गल्ती नै नगरेको पनि हुनसक्छ। त्यसमा चाहिँ के हुन्छ भने हरेकचोटि के आउँछ एउटा सामान्य कोही व्यक्तिले चाहिँ अस्पतालमा रहेको कोही एउटा सामान्य व्यक्तिमा केही मिस ह्यान्डलिङ अथवा केही भएको हुन्छ त्यसमा के आउँछ भने चिकित्सकले गल्ती गर्यो चिकित्सकले लापरवाही गर्यो। त्यो लापरवाही भन्ने शब्द नै मलाई त अचम्म लाग्छ किनभने यो शब्द कसरी इन्क्लुड हुन्छ एकैचोटि र बिरामीको पार्टीकोमा यति दूरको रिस्ता बनाइदिन्छ यसले गर्दा दूरको कुरा गरिदिन्छ कि त्यसले गर्दाखेरि बिरामीहरू पनि हाम्रो डाक्टरकोमा आउन डराउने त्यसपछि हामीले पनि उपचार गर्दाखेरि धेरै कुराहरू सोचेर गर्नुपर्ने त्यस्तो कुराहरू अवस्था आयो भनेदेखि त हामीले रिस्क लिएर उपचारै गर्दैनौँ। भनेको एउटा बिरामीको यसै गरी बुझ्दिनको लागि म चाहिँ सम्पूर्ण जो सेवाग्राही हुनुहुन्छ बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्दछु यदि तपाईँहरूले हामीलाई चाहिँ फ्रीली काम गर्न दिनु भएन अथवा काम गर्न दिनु सक्ने क्यापेसिटी दिनु भएन भने भोलि तपाईँहरूले हाम्रो देशको जुन स्वास्थ्य जनशक्ति छ त्योहरूले हामी चुप लाएर बस्नुपर्ने अवस्था अपरेसन गर्नुभन्दा अगाडि अपरेसनका केही रिस्कहरू हुन्छन् त्यस्तो कुराहरू गर्दा गर्दै पनि केही नराम्रो हुन सक्ने अवस्था रहँदै पनि केही कुराहरू त्यहाँ झडप हुन थाल्यो अथवा के हुन थाल्यो भने हामीले उपचारै बन्द गरेर अथवा त्यो कुरालाई तपाईँहरू हामी गर्दैनौँ भएर अर्को देश जानु पर्यो के गर्नु पर्यो त उहाँलाई बढी दुःख बढी कष्ट हुन सक्ने सम्भावना रहन्छ र त्यो कुराहरूलाई आफैले बुझेर हामीलाई चाहिँ फ्रीली काम गर्न दिनुहोस् हामीलाई काम गर्न दिनुहोस् हामीसँग यति पोटेन्सियल छ यति क्यापेसिटी छ जसले चाहिँ हाम्रो देशको स्वास्थ्य अवस्थालाई अहिलेको जुन अवस्थामा रहेछ त्योभन्दा धेरै माथि लान सक्ने हामीसँग क्यापेसिटी छ र त्यो हामीलाई उजागर गर्न दिनुहोस् हामीलाई त्यति भए पुग्छ। अब यहाँले भने जस्तो जुन एउटा व्यवहारको कुरामा चाहिँ तपाईँहरूले एउटा काम गर्ने वातावरण पर्खिरहनु भएको छ कतिपय अवस्थामा एउटा बिरामी रोग निको भएर फर्किँदाखेरि त्यही डाक्टरलाई उसले भगवान देख्ने र अर्को बिरामीको उपचार असफल हुँदाखेरि त्यही अर्को व्यक्तिले त्यही व्यक्तिलाई त्यही चिकित्सकलाई चाहिँ राक्षस देख्ने यो प्रवृत्ति पनि छ होइन। अब यो त अब एकाध घटनाहरू हुने गर्दछन् कतिपय अवस्थामा चिकित्सकबाट लापरवाही भएको कुराहरू पनि आइरहेको छ। यहाँले भन्नुभयो अघि लापरवाही शब्द नै बेठिक छ भनेर र पनि कतिपय अवस्थामा कमजोरी हुन सक्ने सम्भावना चाहिँ हामीले बिर्सन पनि हुँदैन र अहिलेको समयमा यो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि चिकित्सक पनि डरमा छन् बिरामी पनि डरमा छन् आम मानिस डरमा छन् र कोरोनाले लाने पो हो कि मार्ने पो हो कि भन्ने एउटा सन्तास चाहिँ सबैतिर छ। अब यो अवस्थामा चाहिँ चिकित्सकको मनोबल एउटा बढाउने एउटा पाटो भयो र रोगीलाई निको बनाउने पाटो अर्को भयो। स्वयं डाक्टर चिकित्सकहरू नै सङ्क्रमितप्रति चाहिँ त्यति झुकाव नराख्ने नजिक नजाने अलि दूर बस्न खोज्ने भन्ने कुराहरू पनि सुनियो। यो चाहिँ बाहिर आएको हल्ला हो कि साँच्चीकै व्यवहारिकमा पनि त्यस्तै देखिएको छ? म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने अहिलेको अवस्था भनेको यो चाहिँ यो जुन कोभिडको सङ्क्रमण छ सङ्क्रमण चाहिँ जति एक्सपोजर हुन्छ त्यति चाहिँ बढी सर्न सक्ने क्यापासिटी कोभिड लागिसकेको बिरामीलाई 10 दिन 12 दिन 15 दिन भइसकेको अवस्था छ भनेदेखि बिरामी स्वस्थ हुँदै गएको र त्यो ठिक हुँदै गएको अवस्था रहन्छ भनेर बुझ्नुपर्छ आम मानिसहरूले पनि। मानौ कि तपाईँलाई डे 1 मा मतलब कोभिडको सङ्क्रमण भएको थियो र 14 दिन पछाडि पनि तपाईँ पोजिटिभै हुनुहुन्छ भने पनि उहाँबाट डिजिज सार्न सक्ने क्यापासिटी चाहिँ एकदमै कम भइसकेको अथवा घटिसकेको अवस्था रहन्छ र त्यो अवस्थामा यहाँ कतिपय अवस्थामा के हुन्छ भने चिकित्सक पनि अवश्य उहाँहरूको पनि फ्यामिली छ उहाँहरूको पनि हरेक कुरा छ हामीले रिस्क लिएरै काम गर्न सक्ने अवस्था नरहेको अवस्था हजुरहरूले पनि अहिले बताइरहनु भएको र हामीले पनि देखिरहेको अवस्था छौँ। त्यस्तो अवस्था रहिरहँदाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीले कतिपय ठाउँमा बिरामीलाई लेक्स एक्सपोजर गर्नुपर्ने एकदम थोरै समयसम्म बिरामीलाई दिएर थोरै समयमै हामीले हरेक कुराहरू हेरेर फर्किन सक्छौँ भने त्यो लेक्स एक्सपोजर टाइम हुन्छ। त्यो उदाहरण के भयो भने एउटा जो चिकित्सा प्रदान गर्ने चिकित्सक जो हुन्छ उहाँ पनि सङ्क्रमणबाट बच्न सक्ने र कतिपय अवस्था तपाईँले सुन्नुभयो होला बिरामीको भिजिटरलाई सहित एलाउ गरिँदैन यो उपचारको पद्धतिमा किनभने हामी एकजनालाई खराब भइसकेको छ भने अर्कालाई पनि किन खराब गर्ने र डाक्टर नर्स चिकित्सक जो हुनुहुन्छ उहाँहरूले पनि एकदम सिस्टमेटिक ढङ्गले काम गर्नुहुन्छ। ल्याबको मान्छेले गएर चाहिँ रगत लिनुहुन्छ त्यसपछि चिकित्सा अरू अन्य जुन प्यारामेडिक्सहरू हुन्छ उहाँहरूले गर्नुपर्ने कामहरू एकैपटक गरेर आउनुहुन्छ र चिकित्सक मात्रै पनि हुनुहुन्छ भने उहाँले पनि ल्याबको काम पनि गरिदिने त्यसपछि नर्सको काम पनि गरिदिने त्यसपछि आफ्नो काम पनि गर्ने त्यस्तो किसिमका कुराहरू पनि हामीले गरिरहेका हुन्छौँ। त्यो चाहिँ किन गरेको भने हामीले लेस एक्सपोजरको कुराहरू गरिरहेछौँ भने हामी थोरैभन्दा थोरै समयमा सबै कुराहरू हामी आउटपुट लिएर त्यो बिरामीको मतलब नजिकबाट जुन कन्टामिनेसन हुँदा बचाउँ भनेर हामी चाहिँ
बाहिर निस्केर आउँछौँ र त्यो गरेर हामीले जुन प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाएको हुन्छ त्यो सबै डिस्कार्ड गरेर हामी फाल्छौँ। त्यसको मिनिङ के बुझिदिनु पर्यो भने हामीले तपाईँलाई त बचाइरहेछौँ, अहिले हामी चिकित्सक अथवा नर्स अथवा डक्टरहरूलाई चाहिँ आजको दिनबाट सबैलाई यो इन्फेक्सन हुन थाल्यो भनेदेखि भोलि हामी त तपाईँहरूलाई उपचार गरिरहेछौँ, भोलि हामीलाई नि लागेपछि उपचार गर्ने मान्छे को रहन्छ त त्यहाँ? अब पछिल्लो समयमा चिकित्सक पनि संक्रमितको शिकार बनिरहेको खबरहरू पनि आइरहेको छ। यसै गरी अगाडि बढ्नुपर्ने हुन्छ र हामीले यो सबै कुराहरू हाम्रो इन्टरनेसनल जुन सिस्टममा चलेको छ त्यही सिस्टममा हामीले फलो गरेर नेपालको पनि आफ्ना केही कुराहरू, किनकि हाम्रो यहाँ माटो परिवेश फरक छ, त्यही अनुसारको रूपमा हामीले चलाएर हाम्रो गाइडलाइन्स बनाएर हामी चलिरहेका छौँ र यो हामीले गरिरहेको कुरा यो हाम्रो एउटा मात्र अस्पतालको कुरा होइन, यो सम्पूर्ण अस्पतालले एउटै गाइडलाइन्स फलो गरेर र हामीले कोभिड महामारीप्रति कसरी जुझ्न सक्छौँ, कसरी यसमा चाहिँ हामीले जित्न सक्छौँ भनेर हामी लागिरहेको अवस्था छ। अब यो विदेशको कुरा गर्ने हो भने कतिपय अवस्थामा विदेशमा चिकित्सकलाई ताली र नेपालमा चाहिँ चिकित्सकलाई गाली भन्ने यो खालको एउटा उदाहरण पनि प्रस्तुत गरिएको छ होइन। अहिलेको समयमा विदेशको जस्तो सुविधा त हामीले नखोजौँला र पनि न्यूनतम सुविधाहरू भयो भने अझ पनि उपचारमा यो एउटा चाहिँ आत्मबल बढ्दै जाने कुरालाई नकार्न सकिन्न। अहिले चाहिँ खासमा केमा चाहिँ तपाईँहरूलाई यो आत्मबल बढाउनको लागि के कुराहरू भयो भने चाहिँ यो पीडामा चाहिँ तपाईँहरूलाई अलिकति मलम लगाउन सकिन्थ्यो होला? हजुर, एउटा कुरा त म के भन्न चाहन्छु भने हुन त नेपाल सरकारले तपाईँ अब हाम्रो छिमेकी देशका कुराहरू हेर्नुहुन्छ भने त्यहाँका चाहिँ स्यालेरीदेखि लिएर उहाँहरूले पाउने एक्सपेन्सेस जुन कुराहरू छन्, उहाँहरूले पाउने एउटा जुन डाक्टर अथवा चिकित्सकले पाउने एउटा किसिमको सेवा सुविधाहरू छन्, त्यो कुराहरूसँग कम्पेरिजन गर्ने हो भने त हाम्रो देशमा जुन किसिमको हामीले जुन सेवा सुविधा पाएन त्यसमा त कुनै कम्पेरिजनै हुँदैन। र त्यो अवस्थामा अर्को हामी के चाहन्छौँ भने भोलि चिकित्सक आफै पनि आफै बिरामी हुन सकिएला, त्यो अवस्थामा हामीलाई पनि उपचार गर्ने एउटा चाहिँ छुट्टै किसिमको अस्पताल बनाइदिए हुन्थ्यो अथवा छुट्टै ठाउँमा हामीलाई व्यवस्थित गरिदिए हुन्थ्यो, त्यो एउटा हाम्रो रहन्छ। त्यसपछि त्यसभन्दा पछाडिका इन्सुरेन्सका कुराहरू आउलान्, इन्सुरेन्सका कुराहरूमा हाम्रो देशले पनि गरेको छ भनेको छ, तर आजसम्म पनि त्यो लिगलाइज रूपमा सरकारले पूर्ण रूपमा जानकारी दिएर यति नै दिने अथवा यस्तो नै गर्ने भनेर अहिलेसम्म भइरहेको अवस्था छैन। त्यसपछि हाम्रो कुनै फ्यामिली परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि भोलि हाम्रो चिकित्सकीय क्षेत्रमा अथवा चिकित्सा क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई केही भइहालेमा उहाँहरूलाई पनि केही गर्न सक्ने अथवा त्यो गर्न सक्ने एउटा क्यापेसिटी गरिदिए राम्रो हुन्थ्यो। त्यसभन्दा पछाडिको अरू कुराहरू जुन हामीले चिकित्सकीय रूपमा हामीले जुन बिरामी उपचार गर्नु पर्दाखेरि जुन लगाउनु पर्ने जुन कुराहरू, जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सका कुराहरू, सम्पूर्ण कुराहरू छन्, त्यो कुराहरू पूर्ण रूपमा व्यवस्थित र क्वालिटी एस्युरेन्स भएका कुराहरू गरिदिए हुन्थ्यो। र अर्को कुरा पनि के छ भने अहिले जुन स्वास्थ्य अवस्थामा आउने कुरा ल्याबका कुराहरू जुन कुराहरू छन् त्यसलाई पनि अलिक क्वालिटी मेन्टेन गरेर त्यसमा चलिदिए हुन्थ्यो। र सरकारले अर्को कुरा गर्नुपर्ने कुरामा र कोभिड र नन कोभिड अस्पताल, जस्तो कि एउटा अस्पतालमा कोभिडको पेसेन्ट राखिन्छ भने त्यो पेसेन्टमा चाहिँ नन कोभिडको पेसेन्ट नराखेर अर्को ठाउँमा चाहिँ कोभिडको मात्रै पेसेन्ट राखेर देशका सम्पूर्ण जनशक्तिलाई युटिलाइज गरेर त्यो ठाउँबाट बचाउन सके अथवा त्यहाँ चाहिँ लेस एक्सपोजरका कुराहरू गर्न सके, त्यो पनि कुराहरू राम्रो हुन्थ्यो। यो चाहिँ हाम्रो चिकित्सकीय क्षेत्रलाई मात्रै होइन, सम्पूर्ण जनतालाई पनि सजिलो, त्यसपछि उपचार जुन सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो र हाम्रो देशलाई नै, हाम्रो स्वास्थ्य अवस्थालाई नै हामीले राम्रो गर्न सक्थ्यौँ। र म तपाईँहरूलाई एउटा कुरा के एस्योर गर्न चाहन्छु भन्छु भने डाक्टर नर्स अथवा चिकित्सकीय क्षेत्रहरू यस्तो क्षेत्र हो जसले तपाईँहरूले हामीलाई राम्रोसँग खाना दिनुहोस्, हाम्रो राम्रोसँग एउटा काम गर्ने वातावरण दिनुहोस्, तर तपाईँ हाम्रो सरकारले हामीलाई बिना स्यालेरी, बिना हामी केही पनि नदिकन पनि काम गर्न गराउँछौँ भने पनि हामी काम गर्न तयार हुन्छौँ, किनकि हामीले त्यस्तै किसिमको ओथ लिएर शपथै त्यस्तै किसिमको खाएर हामी आएका हुन्छौँ। र हामीलाई अन्य कुराहरू चाहिएन, हाम्रो इन्भाइरोमेन्ट राम्रो भइदियोस्, हामीले काम गर्न सक्ने इन्भाइरोमेन्ट राम्रो भइदियोस् र हामी सुरक्षित रहेको आवास दिन सक्ने एउटा किसिमको प्रत्याभूति हाम्रो देशले अथवा चाहिँ सरकारले गर्न सक्छ भने हामी जस्तोसुकै अवस्थामा पनि जहाँ पनि गएर उपचार गर्न तयार छौँ। अब चाहिँ यो यहाँहरूको सङ्घ पनि छ होइन, नेपाल चिकित्सक सङ्घ, यसले गरिरहेको कामलाई चाहिँ कतिको मूल्याङ्कन गर्न लायक सम्झिनुहुन्छ? नेपाल चिकित्सा सङ्घले म पनि आबद्ध छु, म पनि धेरै भइसक्यो त्यसमा चाहिँ आफै पनि सम्बन्ध भएर हामी चाहिँ सधैँ लागि परेर केही कुराहरू सजेस्ट गरेर हामी हरेक मिटिङमा पनि हामी भर्चुअल रूपमा यसै गरी तपाईँहरू जसरी हामी चाहिँ इन्भल्भ भइरहेछौँ। नेपाल चिकित्सा सङ्घले गर्न नचाहेको कुरा होइन, गर्न चाहिरहेको छ धेरै कुराहरू, तर कस्तो रहेछ भने हाम्रो विज्ञ टिममा जुन सुन्नु भएको छ तपाईँले, नेपाल सरकारले जुन विज्ञ टिम बनाएको थियो त्यसको लास्ट रिसेन्ट सायद जम्मा 2टा मिटिङ भन्दा बाहेक अन्य कुनै पनि समयमा डाक्टर कुनै पनि विज्ञ टिममा डाक्टरै हुनुहुन्न थियो। तपाईँले सुन्नुभयो होला। हामी त के चाहन्छौँ भने हाम्रो देशमा यति ठुल्ठुलो नाम गरेको डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो विज्ञ टिममा राखेर उहाँहरूको चाहिँ सजेसन, सल्लाह, सुझाव जे भन्नुहुन्छ त्यो किसिमको त्यसलाई अगाडि बढिदिए हुन्थ्यो भन्ने लाग्छ। तर तपाईँले के बुझ्नु पर्यो भने लास्ट 2टा मिटिङ भन्दा बाहेकको कुनै पनि मिटिङमा मलाई जानकारी भएसम्म कुनै पनि मिटिङमा नेपाल चिकित्सा सङ्घको प्रतिनिधि अथवा नेपाल चिकित्सा सङ्घको कुनै पनि चिकित्सक
समाविष्ट रहेको थिएन योभन्दा अगाडि। अब सायद सरकारलाई पनि अब लाग्दैछ कि अब यो एकदम निडै रहेछ भनेर कुनै प्रेसरमा परेर अथवा दुःखको उहाँहरूलाई पनि अप्ठ्यारो परेको अवस्था रहेको भएर मात्रै सायद नेपाल चिकित्सक सङ्घ अथवा चिकित्सकीय पेसामा जो हुनुहुन्छ उहाँहरूलाई बोलाउन थालिएको छ कि जस्तो लाग्छ। त्यो पनि लास्ट जम्मा 2टा मिटिङमा मात्रै। त्योभन्दा अगाडिका मिटिङहरूमा तपाईँहरूले आफैले पनि एनालाइसिस गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि कुनै पनि चिकित्सकीय टोली नै थिएन। तपाईँलाई लाग्ला कि हाम्रो नेपाल सरकारले यस्तो विज्ञ टिम बनाएको छ जसमा चाहिँ विज्ञ चाहिँ डाक्टरहरू हुनुहोला अथवा चाहिँ चिकित्सकीय क्षेत्रमा हुनुहोला भन्ने कुरा, त्यहाँ त मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उपप्रधानमन्त्री हुन्छ, त्यस्ता व्यक्ति भनेको त्यसमा चाहिँ जो व्यक्ति चाहिँ सम्बन्धित व्यक्ति हुनुपर्ने थियो के गरी अगाडि बढ्न सक्ने भन्ने कुरा केही पनि दिन सक्नुहुन्न आउटपुट। र त्यस्तो किसिमको विज्ञ टिमले के गर्न सक्छ जस्तो लाग्छ। तर नेपाल चिकित्सक सङ्घले सुरुवाती फेजदेखि नै हामी चाहिँ हरेक कुराको लागि तयार छौँ। हामी हाम्रो तर्फबाट जनशक्ति हामी जहाँ पनि पुर्याउन तयार छौँ र गर्न सक्छौँ भनेर भनिरहेको अवस्था थियो र त्यो कुरा चाहिँ सायद सरकारको कानसम्म नपुगेको हो कि जस्तो लाग्छ। हस्, यहाँलाई धेरै धन्यवाद छ। यहाँको जुन चिकित्सकीय क्षमता अझै बढ्दै जाओस् र यहाँको सेवा हरेक नेपालीले प्राप्त गर्दै जाउन्, आत्मबल बढ्दै जाओस्, हाम्रो शुभकामना छ। हजुर, धन्यवाद, थ्याङ्क यू। दर्शक उहाँ हुन्थ्यो डाक्टर परशुराम घिमिरे, ओम अस्पतालका फिजिसियन, जनरल फिजिसियनको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र पछिल्लो समयमा चिकित्सकहरूलाई हेर्ने दृष्टिकोण र चिकित्सकहरूले पाउनुपर्ने न्यूनतम सेवा सुविधा छ योबाट वञ्चित भएको कुराहरू पनि आइरहेको सन्दर्भमा हामीले कुराकानी गरौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।